आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म भरत प्रधान। दर्शकवृन्द, बुटोल लगायत लुम्बिनीको समग्र क्षेत्र व्यापारिक केन्द्रले एउटा व्यापारिक नाका र एउटा व्यापारिक परिचित स्थलको रूपमा बन्दै आइरहेको छ र यो क्षेत्रमा कृषि, पर्यटन, उद्योग लगायत विभिन्न क्षेत्रबाट आर्थिक सम्भावनाहरू पनि उजागर हुँदै आइरहेको छ र देखिएको पनि छ। यसै सन्दर्भमा यहाँको आर्थिक सम्भावनाहरू अझै के हुन सक्छन् भन्ने विषयमा आजको कार्यक्रममा हामी छलफल गर्न गइरहेका छौं। यो सन्दर्भमा कुराकानी गर्नका लागि हामीले व्यवस्थापनविद एवं आर्थिक विश्लेषक हुनुहुन्छ डाक्टर ईश्वर गौतम। उहाँ देशभरिकै पब्लिक क्याम्पसहरूको छाता संस्था पब्लिक क्याम्पस संघका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ एवं लुम्बिनी वाणिज्य क्याम्पसका क्याम्पस प्रमुख पनि हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, डाक्टर ईश्वर गौतमलाई स्वागत गरौं। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद छ भरतजी। हामी आर्थिक सम्भावनाका विषयमा कुराकानी गर्न गइरहेका छौं। समग्र यो बुटोल सहित यो लुम्बिनी क्षेत्रका आर्थिक सम्भावनाका आर्थिक विकासका सम्भावनाहरू के हुन सक्छन्? अब यो लुम्बिनी जुन अञ्चलको यो आर्थिक सम्भावनाको हिसाबले यो क्षेत्र निकै फर्टाइल क्षेत्र छ र विशेष गरिकन यो हाम्रो लुम्बिनीमा अनि दुई किसिमको भूभाग, एउटा पहाडी भूभाग र समतल भूभाग, दुईटा भूभाग छ। यसलाई हामीले क्याटेगराइज गरेर पहाडी भूभागलाई एउटा क्याटेगोरीमा अनि तराईको भूभागलाई अर्को क्याटेगोरीमा राखेर हामीले कृषि अर्थतन्त्रलाई प्रायोरिटी लिस्टमा एउटा राख्नुपर्ने जरुरी छ। त्यो भयो भनेदेखि समग्र लुम्बिनीको इकोनोमिक डेभलपमेन्टमा यो कृषि अर्थतन्त्रको निकै ठूलो पोजिटिभ इम्प्याक्ट पर्न सक्छ। अनि दोस्रो कुरा के छ भन्दाखेरि यो हाम्रो प्रचुर सम्भावना रहेको मुलुकभित्रकै यो मुलुक नेपालकै हो, यो लुम्बिनीलाई मात्रै नभनौं, दुईटा क्षेत्र, एउटा पर्यटन क्षेत्र र अर्को जलस्रोतको क्षेत्र, दुईटा क्षेत्र छ र यो दुईवटा क्षेत्र गरेर जलस्रोत, पर्यटन र कृषि, यो तीनवटा क्षेत्रलाई फोकस गरेर हामीले यहाँ इम्प्लोइमेन्ट जेनेरेसन गर्ने र अनि त्यसपछि यहाँ भित्रको रिसोर्सेसहरूको अप्टिमम युटिलाइजेसन गर्ने खालको हामीले मेकानिजम डेभलप गर्न सक्यौं भनेदेखि मलाई लाग्छ लुम्बिनी क्षेत्रले समग्र मुलुकको आर्थिक विकासको निम्ति एउटा मार्गदर्शनको रूपमा काम गर्न सक्छ जस्तो लाग्छ। यहाँले जस्तो तीनवटा क्षेत्र कृषि, जलस्रोत र पर्यटन भनिराख्नु भएको छ। वास्तवमा लुम्बिनी क्षेत्रमा आर्थिक सम्भावनाका प्रचुर सम्भावना हुँदाहुँदै पनि कृषि क्षेत्रमा हामीले धेरै कुरा गर्छौं, तर कृषिमा चाहिँ निर्भर रहने जनसङ्ख्या चाहिँ घट्दो छ नि त पछिल्लो समय। कृषिमा पछिल्लो समय एउटा कुरा के छ भन्दाखेरि अहिले पछिल्लो समयमा वैदेशिक रोजगारीले युवाहरूलाई आकर्षण गरेको छ अनि त्यसलाई हामीले ब्लक गर्न सकिरहेको अवस्था होइन। त्यसकारणले कृषिमा आधारित जनशक्ति कम देखिएको। योभन्दा अगाडिको तथ्याङ्कहरू हेर्नु भनेदेखि अनि हामीले डिसगाइड अनइम्प्लोइमेन्ट भन्छौं, यो एक वर्षमा 2 महिना 3 महिना रोजगारी पाउने त्यसपछि बेरोजगार हुने क्षेत्र भनेको कृषि क्षेत्र हो। यो किन यसो भएको हो भन्दाखेरि यो हामीले निर्वाहमुखी कृषि अर्थतन्त्रमा हामी डिपेन्डेन्ट भयौं अहिलेसम्म। अबको भनेको हाम्रो सोच भनेको निर्वाहमुखी होइन, अब यसलाई व्यावसायिक हिसाबले अनि यसको विकास गर्न सक्यौं भनेदेखि त्यस्तो अवस्थामा वैदेशिक रोजगारीका नाममा पलायन हुने युवाहरूको पनि यहाँ बस्ने वातावरण बन्छ र जसले गर्दाखेरि कृषिलाई समग्र टोटल पपुलेसनको भोल्युम हेर्यौं भनेदेखि अनि कृषिमा निर्भर हुने पपुलेसन कम होला। तर पनि हामीले इकोनोमिक डेभलपमेन्टको हिसाबले हेर्यौं भने, प्रोडक्टिभिटीको हिसाबले हेर्यौं भनेदेखि अनि एग्रिकल्चर सेक्टरको प्रोडक्टिभिटीमा ड्रास्टिक चेन्ज ल्याउन चाहिँ सकिने प्रचुर सम्भावना छ। जस्तो कृषिको विषयमा धेरै छलफल हुन्छन्, धेरै कुराहरू हुने गर्छन्, तर पनि कृषिको जो आधुनिकीकरणको विषय वस्तु छ यो कुरामै सिद्धान्तमै सीमित भइरहेको छ। तर काम गराएर त्यसको चाहिँ एक खालको भनौं न कृषिको उपयोग चाहिँ त्यो पुरानै धारामा चलिरहेको छ नि त। त्यो कारण के हो भन्नुहुन्छ भन्दा अहिले पोलिटिकल पार्टिजहरूले आफ्नो पपुल्यारिटीको निम्ति अनि यो हामीले बजेट विनियोजन गर्दा पपुलर बजेटमा फोकस गरेका छ। त्यो पपुलर बजेट भनेको बजेटलाई धेरै सेक्टरमा बाँड्दिने अनि त्यसले गर्दा सबै ठाउँको चाहिँ सिम्पेथी गेन गर्ने खालको, त्यो नभइकन एउटा वर्षमा एउटा सेक्टरलाई फोकस गरेर बजेट त्यहाँनिर केन्द्रीकृत गरियो भनेदेखि त्यसले अनि एउटा खालको त्यहाँ उद्योगको व्यापारको एउटा स्थापित गर्छ र त्यसले अरूलाई पनि गाइड गरिरहेको हुन्छ। र हाम्रो कन्टेक्स्टमा के भयो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी छैन,
अनि लङ रन यो फिजिकल पोलिसी मोनिटरी पोलिसीहरू चाहिँ अलिकति स्टेबल खालको छैन अनि जसको कारणले गर्दा इन्भेस्टरहरूले पनि रिस्क बढी उठाउनु पर्ने इन्भेस्टरहरूले रिस्क बढी उठाउन सक्ने अवस्था छैन यस अर्थमा चाहिँ यदि राज्यले अलिकति यसतर्फ फोकस गर्न सक्यो भनेदेखि अनि सेक्टर वाइज फोकस गरेर बजेट केन्द्रीकृत गरेर ठुलो भोल्युममा बजेट एउटै सेक्टरमा हालिदियो भनेदेखि अनि यसले यो जुन हामीले आर्थिक उन्नति भन्छौँ अर्थ यो कृषिलाई आधुनिकीकरण भन्छौँ त्यो आधुनिकीकरण गर्न सक्ने प्रचुर सम्भावना छ यसलाई म भनौँ लुम्बिनी अञ्चलकै केसमा भनौँ भनेदेखि पहाडी जिल्लाहरूमा हाम्रो फलफुल खेती पशुपालनको लागि एकदमै फर्टाइल छ पाल्पा गुल्मी अर्घाखाँचीको केस र नवलपरासीको पनि पहाडी जिल्लाहरूलाई हेर्नुभयो भनेदेखि त्यो एकदमै फर्टाइल छ भनेपछि एउटा बजेटको केन्द्रीकृत भनेको लुम्बिनी अञ्चलको पहाडी जिल्लालाई अथवा फलानु अञ्चलको फलानु जिल्लामा यो उद्योग भनेर लार्ज स्केल इन्डस्ट्री फलफुल प्रशोधन गर्ने इन्डस्ट्री दुध प्रशोधन गर्ने इन्डस्ट्री यदि राख्न सक्यो भनेदेखि त्यसले हजारौँ युवाहरूलाई रोजगार दिन्छ अनि पहाडबाट तराईमा माइग्रेट हुने खालको पपुलेसन त्यो पनि ब्लक हुने भनौँ न नेपालको यो तराई क्षेत्र एउटा खाद्य भण्डार पनि हो तर तराई क्षेत्रमा रहने कृषकहरू पनि आफै आत्मनिर्भर हुन सकिरहेको अवस्था छैन कि यो एंगलमा हेर्नु यहाँको विश्लेषण के छ यो एंगलमा भन्नुहुन्छ भनेदेखि तराई क्षेत्रमा पपुलेसनको पहाडको पपुलेसन एकदमै माइग्रेट मैले अघि जुन भन्दै थिएँ पहाडको पपुलेसनलाई पहाडमै ब्लक गर्न सकियो भनेदेखि तराईमा पपुलेसनको जुन माइग्रेसन रेट हो झन्डै 7% को हाराहारीमा अहिले लुम्बिनी अञ्चलको तराईमा पपुलेसनको माइग्रेसन रेट छ पहाडबाट झर्ने यो डरलाग्दो रेट हो अब योलाई ब्लक गर्नलाई पहाडमै हामीले औद्योगिक संस्थाहरू राख्न सक्यौँ पहाडको जमिनलाई हामीले फर्टाइल बनाउन सक्यौँ त्यहाँको चाहिँ एग्रिकल्चर सेक्टरलाई अलिकति हामीले एक्टिभ बनाउन सक्यौँ बिजनेस ओरिएन्टेड बनाउन सक्यौँ भने त्यो पपुलेसन तराईमा झर्नुपर्ने जरुरी छैन तराईमा पपुलेसन झरेन भनेदेखि अहिले जसरी तपाईँले तराईको जमिनलाई अनि यो गिट्टी र बालुवा हालेर अनि गरेर यो के अरे घडेरी प्लटिङ गरेर बेच्ने र मान्छेले आएर घर बनाउने र बस्ने काम भएको छ यो त धेरै हदसम्म कन्ट्रोल हुन्छ नि कन्ट्रोल भएपछि त्यो फर्टाइल जमिनमा हामीले कृषिजन्य जमिनमा कृषि नै पेसा गर्न सक्छौँ जसले गर्दाखेरि पछिल्लो समयमा जस्तो कृषि उत्पादन खाद्यान्न उत्पादन भन्दा पनि घर घडेरीहरू उत्पादन भइरहेको एकदमै त्यो कारण नकारात्मक असर चाहिँ के देखिन्छ नकारात्मक पनि आर्थिक सम्भावनाकै एउटा पाटो त लिन सकिन्छ त्यसलाई कसरी हो नकारात्मक प्रभाव के हुन्छ एउटा ठुलो रकम चाहिँ पुँजी गएर अनि घर जग्गामा गएर ब्लक भएर बस्यो त्यो पुँजी यदि कुनै उद्योगमा लगानी गरेको भए त्यसले जुन रोजगारी दिने अवसर हुन्थ्यो र त्यसले रिसोर्सेसहरूको युज हुने काम हुन्थ्यो त्यो चाहिँ म्याक्सिमम हुन्थ्यो त्यो नभएर ठुलो धनराशि वैदेशिक रोजगारीबाट आएको ठुलो धनराशि अब गएर घर जग्गामा गएर जाम भएर बसेको छ ब्लक भएर बसेको छ त्यसको युज हुन सकिरहेको छैन यसको मेन कजै के हो भन्दाखेरि गभर्मेन्टको जुन इकोनोमिक पोलिसी मोनिटर के अरे फिजिकल पोलिसी र मोनिटरी पोलिसी हो त्यसको कारण हो अहिले केही समय यता 1 वर्ष 1.5 वर्ष यता राष्ट्र ब्याङ्कले अलिकति पोलिसीमा चेन्ज ल्याउँदाखेरि यसको इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट धेरै देखिसकेको छ तपाईँको घर जग्गा रियल इस्टेट बिजनेसको सन्दर्भमा जस्तो यहाँले अब आर्थिक जाम हुन्छ भनिरहँदा एक हिसाबले अर्थ चलायमान पनि त हुन्छ नि त खरिद बिक्री हुने सम्भावना हुन्छ एक खालको बजार बस्न सक्छ त्यहाँ यसरी पनि त्यो एउटा अर्थको चाहिँ त्यहाँ सम्भावना रहन सक्छ होइन तपाईँले एक ठाउँमा बजार ल्याएर केन्द्रीकृत गर्नुहुन्छ अर्को ठाउँ खाली गरिदिनुहुन्छ भनेदेखि अब त्यो बजारमा पपुलेसनको प्रेसर बढी भएर त्यहाँ चाहिँ अस्तव्यस्त हुने अर्को ठाउँ खाली भयो भनेदेखि यसले के इकोनोमीलाई सपोर्ट गर्ला भनेपछि यहाँको विचारमा जस्तो कृषि पनि ध्वस्त हुने भयो सबै ध्वस्त र अर्थ पनि एकदमै फ्रिजको अवस्थामा रहेको अब गएर जमिन फर्टाइल भएको जुन कृषिजन्य जमिन हो त्यो पनि ब्लक भयो अनि वैदेशिक रोजगारीबाट आएको पुँजी पनि ब्लक भयो जाम भएर बस्यो अनि मान्छे माइग्रेसन हुने काम चाहिँ बढ्यो अनि पहाड चाहिँ खाली भयो अनि एउटा जमिन टोटल खाली भयो अर्को ठाउँमा त्यसले धान्न नसक्ने पपुलेसन आएर बस्यो भने यसले अर्थतन्त्रलाई मात्रै होइन सामाजिक रूपान्तरणका लागि सामाजिक जुन परिवेश हो यसमा पनि यसले नकारात्मक असर गर्छ त्यस कारणले अहिले अलिकति ध्यान दिनुपर्ने मेरो भनाइ नै के हो भन्दाखेरि रिजनल ग्रोथको कन्सेप्टलाई व्यवहारमा यदि लागू गर्न सकियो भनेदेखि र अलि इन्डस्ट्रियल सेक्टरमा एउटा सेक्टरलाई फोकस गरेर अनि एउटा वर्षको वा 2 वर्षको जुन यो हाम्रो बजेट हो बजेट अलिकति केन्द्रित गर्न सकियो भनेदेखि यसले एउटा खालको नयाँ मोड चाहिँ इकोनोमीमा लिन्छ जस्तो मलाई लाग्छ जस्तो घर जग्गा कारोबारलाई पछिल्लो समयमा एउटा चर्चित बिजनेसको रूपमा लिएको छ यहाँ यसो भनिरहँदा यसको नकारात्मक इम्प्याक्टहरू धेरै छन् यसलाई चाहिँ राज्य स्तरबाट या स्थानीय स्तरबाट कसरी व्यवस्थित गर्नुपर्छ व्यवस्थित स्थानीय व्यक्तिले के छ भने जहाँ लगानी गर्दा उसलाई फाइदा हुन्छ त्यहाँ लगानी गर्छ अब घर जग्गामा एकाएक चाहिँ 1 वर्ष 1.5 वर्ष 2 वर्षमै त्यसको मूल्य डबल हुँदाखेरि मान्छेको आकर्षण त्यहाँ भयो अब त्यसको लागि के भयो भन्दाखेरि अब अलिकति यो फिजिकल मोनिटरी पोलिसी चाहिँ
अलिकति लिबरल पोलिसी आउँदाखेरि आर्थिक उपार्जन त भयो नि त डाक्टर साहब, त्यहाँ 1 को 2 भइरहेको छ। 1 को 2 कसैको आम्दानी कसैको खर्च हो नि त्यो त। एउटाले 1 को 2 कमायो भनेदेखि अर्कोले 1 को 2 गुमायो होला नि त। त्यसकारणले त्यो त फेरि कमाउनेको पनि के भयो भने चलायमान भएन त्यो पुँजी। तपाईँको हातमा कलम छ, त्यो कलमलाई मेरो कलमलाई 1 करोड भनेर भन्नुभयो भनेदेखि 1 करोड पर्ला। तर त्यो तपाईँको कलम 1 करोडमा आइसोलेटेड बस्यो भने 1 करोडकै 1 अरब भने पनि त्यसको कुनै अर्थ छैन नि। तपाईँले सम्पत्ति जोड्दाखेरि मेरो 1 अरबको सम्पत्ति छ, 1 करोडको सम्पत्ति छ भन्नुहुन्छ, त्यो सम्पत्ति तपाईँले चलायमान गर्न सक्नुहुन्न भन्दै त्यसको के अर्थ छ? अर्थ छैन नि, औचित्य छैन नि। त्यस्तै हो यहाँ पनि। त्यस कारणले अलिकति अहिले गभर्मेन्टले पछिल्लो समयमा आएर राष्ट्र ब्याङ्कले जुन खालको पोलिसी एडप्ट गरेको छ यसले अलिकति कन्ट्रोल गरेको छ र यो अझै 2-3 वर्ष अगाडि नै हुनुपर्थ्यो, 2-3 वर्ष ढिलो भयो, त्यति मात्रै हो। अर्को कुरा मैले यहाँलाई के पनि जानकारी गराउँ भनेदेखि साधनहरू भएर मात्रै पनि हुँदैन, स्रोतहरू भएर मात्रै पनि हुँदैन, त्यसको उचित व्यवस्थापन हुन सकेन। जुन साधन जसले जहाँ जसरी जहिले उपयोग हुन सकेन, प्रयोग गर्नुपर्ने त्यो साधन त्यसले त्यहाँ त्यही बेला त्यही किसिमबाट उपयोग गर्न सक्यो भनेदेखि अनि त्यसले दिने उत्पादकत्व म्याक्सिमम हुन्छ। अन्यथा चाहिँ साधन मात्रै पनि भएर भएन। अहिले हामी कहाँ के छ भन्दाखेरि मान्छेहरूले विश्लेषण गर्दा आर्थिक विश्लेषण अर्थको पाटोलाई बढी फोकस गरिरहेको छ र म्यानेजमेन्टको पाटोलाई अलिकति कम इम्पोर्टेन्स दिएको हो कि तपाईँहरू जस्तो जुन मिडियामा काम गर्ने हुनुहुन्छ तपाईँहरूले आर्थिक कार्यक्रम भन्नुहुन्छ, व्यवस्थापनसँग सम्बन्धित कार्यक्रमहरू पनि ल्याउनु भयो भनेदेखि मलाई लाग्छ रिसोर्सेसहरूको युटिलाइजेसन गर्ने जुन टेक्निक हो, कला हो, यो कलाका सन्दर्भमा पनि अलिकति जनमानसमा केही मतलब इन्फर्मेसनहरू फ्लो हुन सक्थ्यो। र अहिले हामी कहाँ के छ भने एउटा केही रिसोर्सेसहरू एकदम आइसोलेटेड बस्ने, केही रिसोर्सेसहरू मोबिलाइज हुने, आइसोलेटेड रिसोर्सेसको कारणले गर्दा अर्को रिसोर्सलाई पनि यसले इफेक्ट पार्ने, इम्प्याक्ट पार्ने गरिरहेछ। त्यसले गर्दा यो सेक्टरलाई पनि अलिकति मिडियाले कभरेज गर्यो भने मलाई लाग्छ यो इकोनोमिक मोबिलिटी चाहिँ हाई हुन्छ, यसले इकोनोमीको भोल्युम पनि बढाउँछ र राम्रो इम्प्याक्ट पार्ला। यहाँ फेरि पनि म कृषिसँगै जोड्न चाहे, जस्तो कृषिको आधुनिकीकरण गरिरहँदा खाद्यान्न उत्पादन लगायतका अरू क्षेत्रहरू के हुन सक्छन् पछिल्लो समयमा? अब तपाईँले कृषि भन्ने बित्तिकै युवाहरूलाई प्रमोट गर्न सक्ने गरी त्यस्ता कृषि भन्ने बित्तिकै तपाईँले यो कृषिजन्य वस्तुको उत्पादन मात्रै नभइकन यसमा अलिकति यो पशुपालनहरू भयो, पंक्षी पालनहरू भयो, यो सेक्टर पनि यसैभित्र पर्छ। त्यसकारणले अब अलिकति रिसर्च गरेर इन्भेस्टिगेसन गरेर कहाँनिर कसको सम्भाव्यता बढी हो र कहाँनिर कुन साधनहरू बढी छ, कहाँनिर कुन साधनहरू आइसोलेटेड छ, यसलाई राम्रोसँग विश्लेषण गरेर हामीले लुम्बिनी अञ्चलको, तपाईँ लुम्बिनी अञ्चलकै कुरा गरिरहनु भएको छ, लुम्बिनी अञ्चलको रिसोर्सेसहरूलाई हामीले प्रशस्त प्रयोग गर्न सक्छौँ। यसको निम्ति राज्यको ध्यान एकातिर जानुपर्ने हुन्छ, अर्कोतिर गएर यो जो जहाँ हामी हात हाल्छौँ त्यहाँ कमसेकम एउटा स्टडी नगरिकन त्यसको तथ्याङ्कहरूलाई अलिकति विश्लेषण प्लानिङ भन्दा पनि सर्ट टर्म हामी चाहिँ यसमा चाहिँ लङ टर्म भिजन राखेर अनि गयो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यहाँ अर्को जलस्रोत भन्नुभएको छ, जलस्रोतलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ यो क्षेत्रमा? अब जलको आर्थिक सम्भावनाको क्षेत्रमध्ये यो पनि एउटा क्षेत्र हो। अब यो जलस्रोत क्षेत्र अनि हाम्रो पर्यटन जलस्रोतलाई पनि हामीले सँगै हिँडाल्यौँ भनेदेखि अहिले मैले हिजो मात्रै राष्ट्र ब्याङ्कको एउटा तथ्याङ्क हेरेको थिएँ। हाम्रो वैदेशिक व्यापारमा अहिले नाफामूलक व्यापार भनेको सेवा व्यापार भएको छ भनेर मैले हिजो मात्रै अनि राष्ट्र ब्याङ्कको इन्फर्मेसन हेरेका थिएँ। अनि अब वस्तु व्यापारमा हामी झन्डै 7 गुणाले मतलब डेफिसिटमा छौँ, घाटामा छौँ भनेदेखि सेवा व्यापारमा हामी नाफामा छौँ भने हामी जहाँनिर नाफामा छौँ त्यसलाई फोकस गर्न सकियो भनेदेखि अनि यसले यो रिसोर्सेसहरू युज पनि हुने। अर्को कुरा गरेर तपाईँको यो वैदेशिक व्यापारको जुन घाटा व्यापार छ त्यसमा सन्तुलनमा ल्याउनलाई सहयोग गर्ने पनि हुन्थ्यो। र लुम्बिनी अञ्चलमा दुईटै खालको, एउटा पहाडबाट बढ्ने नदीहरू, तपाईँको हिम श्रृङ्खलाबाट आएका नदीहरू यहाँ छन् जहाँ यो जलस्रोतको प्रचुर सम्भावना छ। अनि तपाईँले एउटा यो बडियार खोलालाई मात्रै पनि हेर्नुभयो भनेदेखि अहिले यो उसबाट तपाईँको ढोरपाटनदेखि आएर यहाँ ऋणीमा यो रुद्रबेडीमा मिसिँदासम्म 55वटा जलस्रोतका प्रोजेक्टहरू लाइसेन्स दिएको छ, गभर्मेन्टले स्वीकृति दिएको छ। भन्दा हरेक 3 किलोमिटर 4 किलोमिटर 5 किलोमिटरको बिचमा चाहिँ एउटा उद्या छ। भन्दा यसले के देखाइरहेछ भन्दाखेरि एउटै खोलाको त्यत्रो सम्भावना रहेछ नि त लुम्बिनीमा। यस्ता खोला त धेरै छन् नि हाम्रो, धेरै छन्। अनि त्यसले गर्दा त्यसलाई हामी किन युज गर्न सक्दैनौँ?
त्योमा हामी फोकस जस्तो गौतमजी यो अब जलस्रोतको सम्भावना विद्युत उत्पादनको सम्भावना प्रचुर हुँदाहुँदै पनि यो पनि कुरामा र सिद्धान्तमा मात्र सीमित भइरहेको छ कि यसलाई प्रयोग व्यवहार त लागू चाहिँ कसरी गर्न सकिन्छ? यसमा एउटा कुरा के भयो भन्नुहुन्छ भन्दाखेरि अनि लाइसेन्स होल्ड गर्ने र लाइसेन्स बेचेर नाफा लिने त्यो प्रवृत्ति डेभलप भयो, जसको कारणले गर्दाखेरि हेर्दाखेरि लाइसेन्स तन्नै गयो अनि गभर्मेन्टले 10 वर्षमा 20 वर्षमा हामी यति मेगावाट चाहिँ विद्युत उत्पादन गर्छौँ भनेर प्रोजेक्सन गर्यो। अनि लाइसेन्स होल्डरहरूले के गर्यो भन्दाखेरि अब त्यो लाइसेन्सको सर्टेन टाइमपछि लाइसेन्स ब्लक भयो, नदी सबै ब्लक भयो, ब्लक भएपछि त्यो लाइसेन्स काम नगर्ने लाइसेन्स बेच्ने, त्यो पनि कमाइ खाने भाँडो बनिरहेको छ। त्यो भएको कारणले अब अहिले पछिल्लो समयमा त्यो लाइसेन्स काम गर्यो भने गर्यो, गरेन भने लाइसेन्स फ्रिज गरिदिनु भनेर गभर्मेन्टले लाइसेन्सको खारेजीको काम सुरु गरिरहेछ। यसले गर्दा यो वर्ष अलिकति जलस्रोतमा चाहिँ लगानी पनि भएको छ। हामी आशा गरौँ यो जलस्रोतको डेभलपमेन्टमा केही वर्षमा केही चेन्ज चाहिँ आउँछ अहिलेको ट्रेन्ड हेर्दा। त्यसो राज्यले पनि एक खालको चाहिँ डिसिजन गरेर व्यवस्थापनको रूपमा अगाडि बढ्नुपर्छ। एकदमै। यसै गरी पर्यटनको क्षेत्रमा यो क्षेत्रलाई कसरी लिन सकिन्छ? पर्यटनको प्रचुर सम्भावना हाम्रो क्षेत्र त एउटा पर्यटकीय नगरी नै हो, यो पनि एक खालको चाहिँ सैद्धान्तिक बहस मात्र भइरहेको छ। यसलाई सैद्धान्तिक बहस भएको छ। पर्यटन क्षेत्र भनेको एकैचोटि झट्टै ड्रास्टिक चेन्ज हुने क्षेत्र चाहिँ होइन। यसको बहसले यसको प्रचार प्रसार हुन्छ, छलफल हुन्छ अनि यसले गर्दा पर्यटकहरू आउँछन् र केही समय यता हाम्रो यो डोमेस्टिक जुन टुरिज्म हो त्यो टुरिज्मले पनि अलिकति मार्केट लिएको छ। पहिले हामीले पर्यटन भन्ने बित्तिकै विदेशीहरू जो आएर कुहिरो फेसै देख्यो भनेदेखि पर्यटक भन्थ्यौँ अनि त्यो चाहिँ हामी अलि बढी आशा गऱ्यौँ र विदेशीमाथि हामी अलिकति बढी निर्भर भयौँ। अब हाम्रा विभिन्न मठ मन्दिरहरू छन्, कलाकृतिहरू छन्, लुम्बिनीमा थुप्रै छ। अब विदेशीले एउटा क्रिस्चियनले मन्दिरभित्र गएर त्यसले पूजा गरेको हेरेर त पर्यटन विकास होला जस्तो मलाई लागेन। तर हाम्रो डोमेस्टिक जुन पर्यटन हो यो टुरिज्म हो त्यो टुरिज्मको मठ मन्दिरहरूले अलिक धेरै प्रमोट गरिरहेको छ। अहिले हाम्रो सिनियरिजहरू दृश्यावलोकन गर्न आउनेहरूको सङ्ख्या चाहिँ राम्रो छ र गौतम बुद्धको जन्मस्थल पनि लुम्बिनीमै छ। यसले गर्दाखेरि अब हाम्रो एउटा अलिकति समस्या के हो त भनेदेखि यो इन्टरनेसनल एयरपोर्टको प्रब्लम हो। काठमाडौँको एउटा मात्र एयरपोर्ट छ, त्यसले गर्दा विदेशी पर्यटकहरू काठमाडौँ आएर ओर्लिने चान्सेस छैन। अनि काठमाडौँको पेरिफेरी घुम्दाखेरि नेपालको समग्र पिक्चर उनीहरूले त्यहीँ बसेर अनि अलिअलि देखिरहेको हुन्छ। त्यसमाथि गएर यो बिहानमा चाहिँ साइट सिन देखाउने प्लेनहरूले घुमाइदिन्छ सर पर्यटकहरूलाई, हेरेपछि उनीहरूलाई चाहिँ नेपालै घुम्या जस्तो हुन्छ र अनि त्यसैबाट सीमित भइरहेछ। अब अहिले इन्टरनेसनल एयरपोर्टहरूको विस्तार एक्सटेन्सन गर्न सकियो। अहिले भैरवालाई चाहिँ अब अहिले टेन्डर गरिसकेको छ। यदि एक्सटेन्सन गर्न सकियो भनेदेखि मलाई लाग्छ विदेशी पर्यटकहरूको सङ्ख्या पनि यहाँ बढ्छ र अब जरुरी के छ भने गभर्मेन्टको ध्यान चाहिँ यो पर्यटनको लागि कमसेकम 3 दिन 4 दिन 5 दिन विदेशी पर्यटकहरूलाई त्यही ठाउँमा राख्नका निम्ति योजनाबद्ध रूपबाट आउनुपर्छ। अहिले हामी लुम्बिनी अञ्चलको हकमा हेर्ने भनेदेखि जस्तो विदेशी पर्यटकको विषयमा यो भइरहँदा स्थानीय पर्यटकहरूलाई चाहिँ कस्तो व्यवस्थापन गर्न सकिन्छ? स्थानीय पर्यटकहरूलाई त यो पर्यटकहरूको एउटा खालको इन्ट्रेस्ट के हो त भनेदेखि दुई किसिमको पर्यटकहरू हामी कहाँ छ। डोमेस्टिक पर्यटकहरू एउटा चाहिँ इन्टरटेनमेन्ट गर्ने विशुद्ध इन्टरटेनमेन्टको हिसाबले आउने, एउटा चाहिँ हाम्रो मुलुकभित्र के छ त भनेर हेर्ने हो। यस्तो खालको पर्यटकहरू छन्। त्यसले गर्दा यसलाई क्याटेगराइज गरेर हामीले त्यही किसिमको प्लानिङ चाहिँ गर्नुपर्छ। त्यो भयो डोमेस्टिक पर्यटकहरू आउँछ, आन्तरिक पर्यटकहरू आउँछ। अहिले पनि लुम्बिनीको फिगर हेर्नुहुन्छ भनेदेखि लुम्बिनीमा आउने पर्यटकमा झन्डै तपाईँको 1/3 विदेशी पर्यटक होला भन्दै 2/3 भन्दा बढी डोमेस्टिक आन्तरिक पर्यटकहरू नै छन्। र त्यसका अलावा अब अहिले अलिकति गुल्मीको रेसुङ्गा हेर्नुहोस्, रिडी हेर्नुहोस्, अनि त्यसपछि गएर अर्घाखाँचीको सुपा देउराली वा अरू विभिन्न छ, यता भैरवस्थान छ पाल्पाको, अनि यो अब यो कपिलवस्तु नवलपरासी रूपन्देहीमा गौतम बुद्धसँग सम्बन्धित अनेक खालका चाहिँ यो ठाउँहरू छन्। यी सबै कुराहरूलाई एउटै प्याकेजभित्र जोडेर हेर्न सक्यौँ र टुरिज्मको प्याकेज ट्राभल एजेन्सीहरूले पनि यसको प्याकेज प्रोग्रामहरू बनाएर प्रचार प्रसार गर्यो भनेदेखि यो सम्भावना छ, एकदमै छ। जस्तो यहाँले भने जस्तो आन्तरिक पर्यटकहरूकै अलिकता जस्तो आफ्नै ठाउँमा के छ भन्ने विषयवस्तु थाहा छैन। जस्तो बुटोलकै मान्छे अन्दर गुल्मी नगएको मान्छे, बुटोलमा बसेको मान्छे गुल्मीको मान्छे त गुल्मी गएको होला, गुल्मीको नभएर अरू जिल्लाको मान्छे बुटोलमा बसेको छ भने त्यो मान्छेको 50% मान्छेले गुल्मी देखाएको छैन, अर्घाखाँची देखाएको छैन, जबकि 2 घण्टा 3 घण्टाको बाटो हो। हजुर, त्यस कारणले यो चाहिँ डोमेस्टिक पर्यटनलाई प्रमोट गर्ने खालको मेकानिजम पनि बन्नुपर्छ। जस्तो यो प्रमोट गर्नका लागि कुन क्षेत्रबाट को लाग्नुपर्ने वास्तवमा?
यो त्यो एउटा त यो पर्यटन क्षेत्रको लागि यो प्राइभेट सेक्टरको ठुलो रोल हुन्छ। अनि प्राइभेट सेक्टरलाई इन्करेज गर्नको लागि गभर्मेन्ट सेक्टरले अलिकति फेसिलिटेसन गर्नुपर्छ। फेसिलिटेटरको रोल चाहिँ गभर्मेन्टले गर्नुपर्छ र प्राइभेट सेक्टरलाई बढी फोकस गरिदिनुपर्छ। के छ प्रचार प्रसारकै अभाव हो त? त्यो पनि एउटा पार्ट हो। त्यसको प्रचार प्रसार सबै नभनौँ, तर यो पर्यटन क्षेत्रको विकासमा सबैभन्दा ठुलो रोल चाहिँ प्रचार प्रसारकै हुन्छ, तपाईँहरूकै रोल बढी हुन्छ। अब गौतमजी अलिकता प्रसङ्ग बदलौँ। जस्तो आर्थिक सम्भावनाका कुराहरू गरिरहँदा हजुर जस्तो यो क्षेत्रमा मेला महोत्सव पनि हुने गर्छ समय समयमा। हजुर यी मेला महोत्सवलाई यहाँले कसरी लिनुभएको छ? मेला महोत्सव त अब त यो क्षेत्रको मान्छेको अपरिहार्य आवश्यकता बनिसकेको छ। किन भन्दाखेरि कुनै एउटा वर्ष मेला यदि लागेन भने अचम्म हुन्छ र मान्छेले चाहिँ धेरै अभाव भएको चाहिँ फिल गर्छ। मेला महोत्सवको इम्प्याक्ट हेर्नुहुन्छ र हरेक वर्ष यसले केही नयाँ कुराहरू ल्याइरहेको छ र अनि उद्यमीहरू व्यापारीहरूले यसलाई एउटा महोत्सवको रूपमा पनि लिएको छ र यसले यो मार्केट प्रमोट गर्ने काममा निकै ठुलो चाहिँ सपोर्ट गरिरहेको हामीले देखिरहेछौँ। तपाईँ अहिले हेर्नुहोस्, अब नेपालमा मिल्क होलिडे गर्नुपर्ने अवस्था थियो। अब यो मेला उत्सवहरूले गर्दाखेरि तमाम दुग्धजन्य वस्तुहरूको यति धेरै प्रचार प्रसार भएको छ। अब यो मिल्क होलिडेको प्रब्लम यसले करिबै मेलाहरूकै कारणले गर्दा सल्भ गरिरहेको छ। त्यस्तै कृषिजन्य वस्तुहरू उत्पादकहरूले आफै ल्याएर डेमोन्स्ट्रेसन गरेर एउटा खुदो बनाउनु पर्यो भने गोरु ल्याएर आफ्नै अगाडि पेलेर खुदो कसरी प्रोडक्सन गरिन्छ भनेर त्यो प्रोडक्सन प्रोसेस नै उपभोक्ताले डाइरेक्ट देख्यो कि हिजो त्यो चिज मात्रै देख्थ्यो, अब डाइरेक्ट देख्यो कि त्यसले एउटा विश्वास आत्मविश्वास चाहिँ बढेको छ। मेला महोत्सवमा एकमुष्ट उसले अध्ययन गर्न पायो, देख्न पायो, बुझ्न पायो, उपभोक्ता र अनि उत्पादकको बिचको प्रत्यक्ष संवाद हुन पायो। अनि त्यसले गर्दा एउटा खालको व्यापारीहरूले बिचमा चाहिँ बढी नाफा गर्छन्, यस्तो गर्छन् उस्तो गर्छन् भन्ने कुराको पनि यथार्थ विवरण चाहिँ उनीहरूले पाउन सक्यो। त्यही व्यापारीले उद्योगीसँग ल्याएर कन्ट्याक्ट गराइदिएको छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ उत्सव चाहिँले यो आर्थिक विकासमा ठुलो सहयोग चाहिँ पुर्याएको हुन्छ। जस्तो मेला महोत्सव त हुने गर्छ समय समयमा सिजनल रूपमा। हजुर यसको विशेष आउटपुट चाहिँ यहाँ के पाउनुहुन्छ यहाँले? एउटा त अवेरनेस, उपभोक्तामा अवेरनेस एकदमै बढेको छ। त्यसले गर्दाखेरि अब उपभोक्ताले कुन चिज उपयोग गर्न हुन्छ, कुन चिज गर्न हुँदैन भनेर त्यसको बारेमा, अर्को वस्तुको मूल्य र गुणस्तरको बारेमा राम्रो नलेज चाहिँ गेन गरिरहेको छ। हिजो जस्तो उपभोक्ताले यो चिज दिनुहोस् त भनेर माग्दैन। अहिले फलानु ब्रान्डको फलानु क्वालिटीको चिज दिनुहोस् भनेर माग्छ अहिलेको उपभोक्ताले। अब तपाईँले 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडिसम्म हेर्नु भने सीमावर्ती बजार छ, सुनौलीको बजार छ। सुनौलीको बजारमा अहिले पनि मान्छेको भिड त लाग्छ, तर पनि के छ भनेदेखि सीमावर्ती बजारमा अनि यो यहाँ भित्रिएको वस्तु आउँदाखेरि भन्सार जोड्दा मूल्य निकै बढी हुन्छ, पारी गयो भने सस्तो हुन्छ भन्ने खालको एउटा कन्सेप्सन थियो। अब अहिले त्यो कन्सेप्ट 2-3 वर्ष यता धेरै चेन्ज आइसकेको छ। अहिले तपाईँले जुन हिसाबले पपुलेसन ग्रोथ भएको छ, यहाँ माइग्रेसनको रेट बढेको छ, त्यो प्रपोर्सनमा सुनौलीमा नेपाली भेटाउनुहुन्न, अहिले कम भेटाउनुहुन्छ। भेटाउनु त भेटाउनुहुन्छ, निकै कम भेटाउनुहुन्छ। यसले पनि के गरेको छ, यी मेला उत्सवहरूले कमसेकम उपभोक्तालाई इन्फर्मेसन चाहिँ दिएको छ। जस्तो मेला महोत्सव यहाँको भनाइअनुसार जस अपरिहार्य छ, व्यापारिक दृष्टिले, आर्थिक दृष्टिले, त्यो मात्र सांस्कृतिक दृष्टिले यहाँको लोप हुन लागेको संस्कृतिलाई विभिन्न हिसाबले मञ्चमा लगेर प्रस्तुतिकरण गरेर है खाना आदि इत्यादि भन्नुहोस् न, कुन जातिको के खाना हो, कुन जातिको के कुन भेषा यो ड्रेस हो, कुन जातिले कस्तो खालको चाहिँ यो कल्चरलाई फलो गरेको छ, यो सबै लोप हुन लागेको कल्चरलाई यसले जगेर्ना पनि गरिरहेको छ। अनि त्यसले इन्टरटेनमेन्ट पनि दिएको छ हरेक हिसाबले। अब अहिले तपाईँ रानी महल भनेर रानी महलमा मान्छे गएको छैन, अब रानी महलको मोडेल यहाँ देखाइदिइरहेछ। अन्त अब यसले रानी महलको टुर, रानी महल जाने आएको मान्छेलाई आकर्षण गरेन, अब पर्यटन प्रवर्धन गरिरहेको छ कि आफ्नो ठाउँमा। अब यो लोपुन लगाएको हाम्रो यो जितगढी किल्लालाई अहिलेको मेलाले उज्यार गरिदिएको छ। त्यसले अब मान्छे बुटोलकै मान्छेले जितगढी गएर हेरेको छैन, खोलाको किनार भन्छ हेरेको छैन, अब जान्छ नि। त्यो यस्ता मेलाहरू अपरिहार्य रहेछ भन्ने खाले एउटा क्युरियोसिटी क्रिएट गरिरहेको छ। हजुर, यसै गरी यो मेला महोत्सवले छुन नसकेका कुराहरू के होला यहाँको विचारमा, विश्लेषणमा? अब मैले मेला महोत्सवले छुन नसकेको एउटा पार्ट भनेको मेला विशुद्ध व्यापारिक हिसाबले आयो, खरिद बिक्रीका हिसाबले बढी केन्द्रीकृत भएको छ। जाडो सिजन छ, फलानु कपडा यति मूल्य उति मूल्य भनेको छ। त्यसलाई यसलाई अलिकति औद्योगिक जसले वस्तु बेच्छ नि, वस्तु बेच्ने त्यो वस्तु उत्पादन हुने प्रोसेसको बारेमा पनि डेमोन्स्ट्रेसन गरिदियो भनेदेखि हुन्थ्यो। भनेपछि यहाँको भएमा व्यापार प्रवर्धन मात्र भइरहेको छ। व्यापार प्रवर्धन भएको छ, उद्योग प्रवर्धन अलिक कम भएको हो कि एउटा कुरा। दोस्रो, अब यसले सेवा उद्योगलाई अलिक कम प्रायोरिटीमा राखेको हो कि
जस्तै हामीले भनौँ शिक्षण संस्थाहरू, म शिक्षण संस्थामै लामो समय काम गरेँ। अब हाम्रो जस्तो इन्स्टिच्युटहरूले दिने सर्भिसहरू के हुन् भनेर त्यो सर्भिसहरूलाई प्रमोट गर्न सकियो भनेदेखि यसले के गर्छ भन्दाखेरि कतिपय विषयमा अनुसन्धान गर्नुपर्ने हुन्छ। रिसर्च गर्ने काम भनेको एजुकेसनल इन्स्टिच्युटहरूले गर्छ र व्यापारीहरूलाई, उद्योगहरूलाई इन्फर्मेसन फ्लो गर्ने काम गर्छ। त्यो काममा यसलाई अलिकति इन्भल्भ गर्न सकिएन कि, अनि त्यस कारण यस्ता सेक्टरलाई पनि साइड बाई साइड सँगै ल्यायौँ भनेदेखि हामीले रिसर्च अनि प्रोडक्सन र डिस्ट्रिब्युसन यो तीनटा पार्टलाई सँगै ल्यायौँ भनेदेखि वस्तुको उत्पादन र प्रमोसन चाहिँ बढी हुन सक्छ। त्यसकारण अलिकति एजुकेसनल इन्स्टिच्युटहरूलाई पनि मेलाले रिसर्च गर्ने, खास गरिकन यसको आउटपुट के हो त भनेर गर्ने काममा चाहिँ फोकस गरिदियो हुन्थ्यो भनेपछि बढी चाहिँ इन्टरटेनमेन्टको रूपमा मात्रै लिइएको छ। त्यो पनि नभनौँ, इन्टरटेनमेन्ट पनि एउटा पार्ट हो, बढी लिएको, बढी मतलब यो व्यापारलाई बढी अलिक फोकस गरिदिएको छ। त्यो व्यापार फोकस हुनु अस्वाभाविक होइन, तर यसको प्यारलली त्यसलाई चाहिने खुराक पनि चाहियो नि। तपाईँले भात खानु भने भात खानु गलत त होइन, भात सँगसँगै अरू पनि चाहियो नि त, त्यही खोजेको। जस्तो यो मेला महोत्सवबाट आर्थिक विकासको सम्भावना चाहिँ कति छ? मैले फेरि पनि दोहोऱ्याएँ। आर्थिक विकासको सम्भावना एकदमै छ। अहिले तपाईँले पश्चिमाञ्चल क्षेत्रको हेर्नुहुन्छ भन्दै झन्डै 3 वर्ष अगाडिको फिगर हेर्दाखेरि पश्चिमाञ्चल क्षेत्रबाट निकासी हुने वस्तु भनेको 0.03% थियो। अहिले 3 वर्षको बिचमा कमसेकम 0.01% बढेर 0.04% चाहिँ भएको छ। यसको पछाडिको एउटा मेन कज भनेको मेलै हो जस्तो लाग्छ मलाई। किनभने 8-10 दिनको व्यापार प्रवर्धनले पनि लामो समयसम्म एउटा आर्थिक चलायमान बनाइरहेको छ। तपाईँले 8-10 दिन नभनिदिनुहोस् यसलाई, 8-10 दिन होइन, वर्ष दिनै हो। किन भन्नुहुन्छ भन्दाखेरि अहिले तपाईँ 8-10 दिन देख्नुहुन्छ, यसको इम्प्याक्ट भनेको वर्ष दिनभरि चाहिँ परिरहेको हुन्छ कि। आज त्यहाँ मेला हेरेको मान्छेले 4 महिना पछाडि मेमोरीमा ल्याउँछ कतिपय चिजहरू। अनि त्यसले गर्दा यो चाहिँ वर्ष दिनभरि नै हो, 8-10 दिन चाहिँ होइन। यो अब अर्को वर्ष कसले गर्ने भनेको अहिलेदेखि नै प्रिपेयर भइरहेको हुन्छ। हजुर। अनि त्यसैले यो चाहिँ एउटा महोत्सव अपरिहार्य पनि भएको छ। एउटा ड्युरेबल, एउटा ड्युरेसन भित्र गरे पनि यो चाहिँ लामो समयसम्म यसले चाहिँ आर्थिक, पर्यटकीय र सांस्कृतिक, राजनीतिक हिसाबले पनि एक खालको प्रभाव पारिरहेको छ। यसको विशेष गरिकन अबको फोकस भनेको स्पेसिफिक मेला पनि अलिकति बिचबिचमा अहिले वर्षको एकपटक हामीले सबै चिज हेर्न सक्छौँ। जस्तो उद्योग वाणिज्य सङ्घले एउटा कृषि मेला भनेर लगाउँछ। कृषि मेला भने जस्तै पर्यटनको मेला अथवा आइटीको मेला अथवा अरू मेला, यो मेलाहरू रुटिन वाइज कमसेकम वर्षको 1-2 पटक सबै सेक्टरको स्पेसिफिक मेला भयो भनेदेखि त्योसँग सरोकार गर्ने पार्टीहरूको अलिक बढी डेप्थ लेभलबाट स्टडी गर्न सक्छ। जस्तो यहाँ व्यवस्थापनविद पनि हुनुहुन्छ, आर्थिक विश्लेषक पनि हुनुहुन्छ, लामो समयदेखि यो शैक्षिक क्षेत्रमा यहाँ नेतृत्वदायी संस्थामा पनि हुनुहुन्छ। यो सन्दर्भ जोडिरहँदा जस्तो मेला महोत्सव आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ? अब मेला महोत्सव आगामी दिन यो त के समय, परिस्थिति र साधन स्रोतले चाहिँ गाइड गर्ने कुरा हो। अब मेला महोत्सवलाई दुईटा हिसाबले हेर्नुपर्छ। एउटा इन्डस्ट्रियल प्रमोट गर्ने हिसाबले, एउटा यो बिजनेस अर्को यो व्यापार गर्ने हिसाबले। दुईटा हिसाबले हेर्दाखेरि अनि उद्योग प्रमोट गर्ने मेलाहरूमा औद्योगिक प्रतिष्ठानहरूको प्रोडक्सन प्रोसेसलाई अनि पनि डेमोन्स्ट्रेसन गर्ने हिसाबले स्पेसिफिक मेला चाहिँ हुनुपर्छ। यद्यपि रूपन्देही उद्योग सङ्घले यो काम गर्छ, तर पनि त्यो उद्योग सङ्घले गर्ने काममा पनि फेरि व्यापार पनि त्यहाँभित्र आएर जोडिएकै छ। अब व्यापार र उद्योग भनेको फेरि इन्टरलिङ्केज छन्, त्यसले गर्दा जोड्नु अस्वाभाविक पनि होइन। तर पनि डेमोन्स्ट्रेसन गर्ने हिसाबले अनि अब अहिले त यो बुटोल मण्डपमा ठाउँ पनि पर्याप्त छ। त्यसले गर्दाखेरि डेमोन्स्ट्रेटिभ इन्डस्ट्रीहरूको मोडेलहरू त्यहाँ प्रेजेन्टेसन गर्न सकियो भनेदेखि यसले एउटा नयाँपन दिन्छ। अर्को मैले अघि पनि भनिसकेँ, स्पेसिफिक मेलाहरू विभिन्न आइटमहरूको, जस्तै कृषिको छुट्टै होला, आइटीको छुट्टै होला, पर्यटनको छुट्टै होला, अनि यो अनेक खालको यो जस बुटोल मण्डपमा हुने बेला बखतका मेला महोत्सवले पनि आर्थिक सम्भावनालाई प्रचुर रूपमा चाहिँ खोलिदिएको छ र त्यो सम्भावना देखाइरहेको छ। हजुर। अब यसलाई यसको सँगसँगै कमसेकम अनुसन्धान गर्ने काम पनि, यसको इम्प्याक्ट स्टडी गर्ने काम र फर्दर इम्प्रुभमेन्टका लागि एउटा छोटोमा जोडौँ म। जस्तो यो मेला महोत्सवमा जस्तो बुटोल उद्योग वाणिज्य सङ्घले अहिले नै सञ्चालित जारी रहेको मेलामा पनि जस्तो बाल उद्यान छ नि, यो चाहिँ जस्तो भारतबाट आयात गरिन्छ रङ्ग रमाइलाका कुराहरू, त्यो क्षेत्रमा चाहिँ अलिकता यहाँको नेपाली रकम, नेपालको अर्थ चाहिँ अलिकता भारततिर चाहिँ जाने देखिँदैन? देखिन्छ, त्यो भारततिर गएको छ। अब ग्लोबल इकोनोमीमा ग्लोबल
ग्लोबलाइजेसन भएको केसमा हामीले त्यसरी न्यारो थिङ्किङ गऱ्यौँ भनेदेखि तपाईँले लगाएको कपडा मलाई लाग्छ सबै कपडा अधिकांश कपडा भारतकै हुन् है। अनि तपाईँले हातमा लिएको कलम पनि सायद भारतकै हो, तपाईँको हातमा भएको कापी पनि भारतकै हो। अनि यो अवस्थामा भारतीय चिज नेपालको चिज भारत गयो भनेर भन्नु हो भनेदेखि त त्यो बाल उद्यानमा होइन तपाईँको व्यापारमा गरेका चिजहरू जति छन् नि त्यसको पैसा पनि भारतै गएको छ। त्यसै यसलाई नेरो सेन्सले भन्नुभन्दा अब हामीले यहाँभित्र कसरी यसलाई कसरी प्रमोट गर्न सकिन्छ भारतसँग सिकेर उनीहरूले ल्याएर त यहाँ बनाएको छ नि त, यहाँकोले बनाउन सक्नु पर्यो, जान्न पर्यो, त्यो प्रविधि सिक्न पर्यो। अनि त्यसपछि गएर हामीले यहाँ प्रमोट गर्नु पर्यो, हामीले आफूले पनि नगर्ने। अनि त्यसै अरूले ल्याएर गऱ्यो भनेदेखि पैसा भारतमा गयो भनेर भन्यो भने त त्यो पनि गलत हुन्छ। गौतम सर, हामी निकै अन्त्यमा पनि छौँ। जस्तो मेला महोत्सव भइरहँदा त्यहाँको भौतिक संरचनाहरू निर्माण हुने गर्छन्, तर त्यो चाहिँ क्षेत्रभरको लागि निश्चित समयको लागि बनाइएको हुन्छ, त्यहाँ लागत चाहिँ धेरै लाग्ने गर्छ। यसको व्यवस्थापन गर्न चाहिँ के गर्नु पर्ला दीर्घकालीन रूपमा, राज्य स्तरबाट होस् या निजी स्तरबाट होस्? एउटा कुरा छ नि, अहिले बुटोल मण्डपकै केसमा भन्नुहुन्छ भने बुटोल नगरपालिकाले यसको म्यानेज गरेको छ। नगरपालिकालाई भोगाधिकारको निम्ति राज्यले जङ्गल सिमानाभित्र रुख हरियालीलाई डिस्टर्ब नहुने गरी प्रयोग गर्ने भनेर दिएको छ। त्यसले गर्दा यसको चाहिँ जिम्मेवारी बुटोल नगरपालिकाले लिनुपर्छ र यसलाई सहयोग चाहिँ अरू सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्छ, राज्यले पनि सहयोग गर्नुपर्छ र स्थायी संरचनाहरू चाहिँ बनाउनुपर्छ। जस्तै भने एउटा सचिवालय भनेको सधैँ चाहिन्छ, एउटा त्यसको प्लानिङ गरेर सचिवालय भवन पहिला बनाउनु पर्यो, त्यसपछि गएर त्यहाँ सेक्युरिटीको मान्छेहरू राख्नु पर्यो। अनि बिस्तारै हरेक वर्ष त्यो स्टलहरू स्थायी स्टलहरू थप्दै जाने, आयोजकहरूले पनि आफूले टिकट सेल गरेको सर्टेन पर्सेन्टेज एमाउन्ट हुन त अहिले पनि नगरपालिकालाई केही दिएको छ, नगरपालिकाले त्यसलाई मेन्टेनेन्स भनेर राखेको छ। यसको केही पर्सेन्टेज रकम चाहिँ यो स्थायी संरचनाकै लागि पनि कन्ट्रिब्युट गर्नुपर्छ। त्यो कन्ट्रिब्युट गरियो भनेदेखि केही समयमा राज्यले पनि लगानी गर्ने, अनि त्यसपछि गएर आयोजकले पनि त्यसलाई केही कन्ट्रिब्युट गरिदिएर म्यानेज गर्ने काम नगरपालिकाले गर्यो भनेदेखि यो सल्भ होला। किन कम्पाउन्ड वाल थिएन, कम्पाउन्ड वाल लाग्यो, कमसेकम राज्यले लगानी गरिदिएको हो त्यो, अनि जग्गा थिएन, जग्गा उपलब्ध भयो भन्दै अब यसलाई व्यवस्था मिलाउने काम त हाम्रो पनि हो नि त। बुटोल उद्योग वाणिज्य सङ्घले सुरु गरेको मेला महोत्सव नेपालभर नै सञ्चालित छ, अहिले यहाँसम्म आइरहेको छ। यो सन्दर्भमा यहाँले के भन्न चाहनुहुन्छ? अब यो बुटोल उद्योग वाणिज्य सङ्घले सुरु गरेको मेला यहाँसम्म आएको छ, निश्चित रूपमा यस अर्थमा हामी लुम्बिनी अञ्चलवासीहरू बुटोलवासीहरूले गौरव गर्नुपर्छ कि मेलाको सूत्रपात बुटोलबाटै भएको भनेर। अनि त्यसैले यसले चाहिँ मुलुकभरि नै यसको जुन एक्सपान्सन भएपछि बुटोलवासीले चाहिँ राम्रो काम गरेछन् भनेर भन्नु पर्यो। त्यसैले यसको निम्ति आयोजकहरूलाई धन्यवाद दिनुपर्छ र यो मेलाको चाहिँ कन्टिन्युएसन हुनुपर्छ भन्ने लाग्छ। अन्त्यमा यहाँले हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने प्लिज? सबै दर्शकहरूलाई मेरो हार्दिक नमस्कार अभिवादन छ। र अब हाम्रो जुन अर्थतन्त्रमाथि हाम्रो अरू थुप्रै कुराहरू चाहिँ निर्भर हुने हुन्छ र अर्थतन्त्र राजनीतिक स्थायित्वमाथि निर्भर हुन्छ, पोलिटिकल सिस्टममाथि अरू सिस्टमहरू डिपेन्डेन्ट हुने भएको हुनाले यो पोलिटिकल पार्टिजहरूले अलिकति इकोनोमिक एनालिसिस गरेर जहाँनिर जे सम्भावना छ त्यो सम्भावनालाई मध्यनजर राखेर अनि कार्यक्रम केन्द्रीकृत गर्न म हार्दिक राज्य संयन्त्रलाई सुझाव दिन चाहन्छु। र साथसाथै स्थानीय स्तरबाट अनि आफ्नो लोकालिटीमा के चिजका सम्भावनाहरू छन् यसका अनुसन्धान गराउने काम गर्नुपर्छ र यसको लागि दायित्व सम्बन्धित क्षेत्रमा भएका विज्ञहरूले, खास गरी शिक्षण संस्थामा कार्यरत प्राध्यापकहरूले यसको चाहिँ अध्ययन अनुसन्धान गर्ने काममा राज्यलाई वा स्थानीय उद्योग व्यापारलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ र त्यो सहयोग लिने वातावरण चाहिँ सम्बन्धित सरकारवालाहरूबाट हुनुपर्छ। त्यसो भयो भनेदेखि युनाइटेडली हामी जान सक्यौँ भनेदेखि एकातिर प्रोडक्सन, अर्कोतिर डिस्ट्रिब्युसन, अर्कोतिर रिसर्च र रिसर्च पछाडि आएको फिडब्याकको आधारमा फर्दर इम्प्रुभमेन्ट हुन सक्ने सम्भावना हुन्छ। त्यसैले लुम्बिनी अञ्चललाई फोकस गरेर दीर्घकालीन सोचका साथ लुम्बिनी अञ्चलको 6वटै जिल्लाका सरकारवालाहरू बसेर यसको वृहत कार्यक्रम बनाएर जानुपर्छ। त्यसो गर्न सकियो भनेदेखि लुम्बिनी अञ्चलले मुलुकलाई एउटा गाइड गर्न सक्छ। यो प्रचुर सम्भावना यहाँभित्र छ, आर्थिक विकासका धेरै सम्भावनाहरू छन्। मैले अघि पनि भनिसकेँ, विशेष 3टा सेक्टरलाई लुम्बिनीले फोकस गर्न जरुरी छ। एउटा सेक्टर भनेको व्यावसायिक कृषि नै हो, अनि दोस्रो सेक्टर भनेको टुरिज्म हो र तेस्रो सेक्टर भनेको जलस्रोत हो। यो 3टा सेक्टरलाई फोकस गऱ्यौँ र 3टा सेक्टरको स्टडी गर्ने काम कन्टिन्यू गर्ने र 3टा यसलाई प्रमोट गर्ने काम गऱ्यौँ भनेदेखि लुम्बिनी नेपालको इकोनोमीको गाइडको रूपमा रहन्छ। यही कुरालाई म हार्दिक निवेदन गर्छु र तपाईँ भरतजी र लुम्बिनी टेलिभिजनलाई फेरि पनि म हार्दिक धन्यवाद दिन्छु, मलाई आफ्ना विचारहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो यसको निम्ति। यो समय संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद।
हजुर दर्शकबिन, आजको समय सन्दर्भमा हामीले कुराकानी गर्यौं आर्थिक विश्लेषक एवं व्यवस्थापनविद डाक्टर ईश्वर गौतमसँग। यस क्षेत्रका आर्थिक विकासका सम्भावनाहरू के हुन सक्छन् भन्ने विषयमा कुराकानी गर्यौं र उहाँको विचारमा कृषि, जलस्रोत र पर्यटन क्षेत्रलाई अलिकता फोकस दिनुपर्छ भन्ने विषयवस्तुहरूमा बढी जोड दिनुभएको छ। यो समयसँगै आजलाई कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।